नमस्कार। नेपाल टेलिभिजनको समाचारमा स्वागत छ। म अनिता बिन्दु। म राजेन्द्र राज तिमिल सिन्हा। सुरुमा प्रमुख समाचार। एमसीसी परियोजना सम्झौता संसदीय अनुमोदनका लागि नाराबाजी बीच प्रतिनिधि सभामा पेश। विशुद्ध विकासका लागि सम्झौता गरिएको सरकारको भनाई। राष्ट्रिय हित र प्राथमिकताका आधारमा नेपालले विकास सहायता स्वीकार गर्ने गरेको परराष्ट्र मन्त्रालयद्वारा स्पष्ट। सधैँ स्वतन्त्र, सन्तुलित र असंलग्न परराष्ट्र नीति अवलम्बन गरिएको उल्लेख। लक्षित जनसङ्ख्याको 78% कोरोना विरुद्धको खोप लगाइसकिएको स्वास्थ्य मन्त्रालयद्वारा जानकारी। पछिल्लो 24 घण्टामा थप 262 जनामा सङ्क्रमण पुष्टि। पोखरामा घण्टौँसम्म पर्यो असिना पानी। यातायात नै अवरुद्ध बनेपछि डोजर लगाएर असिना हटाइयो। अन्नबालीमा ठुलो क्षति। ग्रिसको तटीय क्षेत्रमा आगो लागिरहेको पानी जहाजबाट एकजनाको जीवितै उद्धार। 11 जना बेपत्ता। 3 दिनदेखि पनि निभेन जहाजको आगो। र आइसिसी पुरुष T20 विश्वकप ग्लोबल छनौट अन्तर्गत समूह चरणको अन्तिम खेलमा नेपालले भोलि कनाडासँग प्रतिस्पर्धा गर्दै समूह विजेता बन्ने नेपालको लक्ष्य। समाचार अब विस्तारमा। विद्युत प्रसारण लाइन र सडक निर्माण गर्न सहयोग लिने गरी अमेरिका सरकारको निकाय मिलेनियम च्यालेन्ज कर्पोरेसनसँग भएको सम्झौता नेपाल सरकारले संसदीय अनुमोदनका लागि प्रतिनिधि सभामा पेश गरेको छ। एमालेको नाराबाजीका बीच सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले सम्झौताको प्रति टेबल गर्नुहुँदा सत्तापक्षका सांसदहरूले पनि नाराबाजी गर्नुभएको थियो। सत्तापक्षकै एक थरी सांसदले नाराबाजी गर्नुभएको हो। यो रिपोर्ट। अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी संसदमा अनुमोदनका लागि प्रस्तुत गरिएको छ। लामो रसाकसीपछि सत्तारूढ दलहरूको सहमतिमा एमसीसी प्रस्ताव संसदमा पेश गरिएको हो। दलहरूको सहमति अनुसार सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले एमसीसी प्रस्ताव संसदमा प्रस्तुत गर्नुभएको हो। सभामुख महोदयको अनुमतिले प्रतिनिधि सभा नियमावली 2075 को नियम 222 बमोजिम नेपाल सरकार र अमेरिकी सहयोग निकाय मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी बीच भएको अनुदान सहायता सम्झौता मिलेनियम च्यालेन्ज कम्प्याक्ट सदन समक्ष प्रस्तुत गर्दछु। धन्यवाद। एमसीसी प्रस्ताव पेश गर्दै सञ्चार मन्त्री कार्कीले विशुद्ध विकासका लागि मात्र भएकोले एमसीसी राष्ट्रहितमा भएको बताउनुभयो। उहाँले विद्युत प्रसारण लाइन र सडक विस्तारका लागि एमसीसी सम्झौतालाई अनुमोदन गर्नु अत्यावश्यक भएको बताउनुभयो। यस सम्झौता बमोजिम आयोजनाहरू निर्धारित मितिभित्रै सम्पन्न गर्न बृहत्तर राजनैतिक सहमति आवश्यक भएकाले सबै नेपालीले राष्ट्रिय गौरवको रूपमा यो आयोजनालाई स्वामित्व लिन सक्ने गरी यस सम्झौतालाई जनप्रतिनिधिहरूबाट संवैधानिक व्यवस्था अनुरूप अनुमोदन हुन उपयुक्त हुने भएकाले सम्माननीय सभामुख मार्फत म सबै माननीय सदस्यज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु र सबै माननीय सदस्यहरूलाई विकास परियोजनाबाट प्राप्त हुने लाभ समयमै प्राप्त गर्न सहयोग गर्न आग्रह गर्दछु। संसदमा एमसीसी प्रस्ताव पेश हुनु अघि सत्तापक्ष र प्रतिपक्ष दलका नेताहरूले संशोधन गरेर मात्र एमसीसी प्रस्ताव पारित गर्नुपर्ने धारणा राख्नु भएको थियो। यसमा राष्ट्रिय सहमति जुट्नुपर्छ, दलहरूको बीचमा सहमति जुट्नुपर्छ भनेर भनेको सहमति जुट्न सकेको छैन। नेपाली जनता यो सार्वभौम संसदले नेपालको स्वाधीनता, स्वतन्त्रता, अखण्डता, स्वाभिमानको पक्षमा काम गर्छ कि अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीसँगको सम्झौतालाई स्वीकार गर्छ भनेर हेरिरहेका छन्। प्रतिनिधि सभाको बैठक अघि बसेको कार्यव्यवस्था परामर्श समितिको बैठकले कार्यसूचीको तेस्रो नम्बरमा एमसीसी प्रस्ताव प्रस्तुत गर्ने सहमति भएको थियो।
तत्कालीन अर्थमन्त्री युवराज खतिवडाले संसदमा दर्ता गराए पनि दलहरू बीचमा सहमति नजुट्दा प्रस्ताव पेश हुन सकेको थिएन। सन् 2017मा विद्युत प्रसारण लाइन, सडक विस्तार र स्तरोन्नतिका लागि एमसीसी अनुदान मार्फत $50 करोड अनुदान दिने सहमति भएको थियो। सल्लुजा दाहाल, नेपाल टेलिभिजन, काठमाडौँ। प्रतिनिधि सभामा आज एमसीसी अनुदान सहायता सम्झौता अनुमोदनका लागि टेबल गरिएपछि राजनीतिक दलहरूले मिश्रित प्रतिक्रिया जनाएका छन्। लामो समयको बहस, विवाद, मतान्तरपछि आज संसदमा एमसीसी प्रस्ताव पेश हुँदा सो प्रस्तावमाथि अब छलफल गर्न बाटो खुला भएको प्रतिक्रिया दलहरूको छ। अमेरिकी सहयोग परियोजना एमसीसी सम्झौता सदनमा पेश भएपछि दलहरूको मिश्रित धारणा सार्वजनिक भएको हो। आइतबार बिहान बसेको सत्तारूढ गठबन्धनको बैठकमा एमसीसी सम्झौता संघीय सदनमा टेबल गर्ने सहमति भएको थियो, तर सदनमा भने त्यो दृश्य देखिएन। स्वयं सत्ता साझेदार दल माओवादी केन्द्र, एकीकृत समाजवादी र राजमका सांसदहरू नै दलहरूबीच सहमति निर्माण नगरी दीर्घकालीन अर्थ राख्ने सम्झौता पेश गर्ने काम गरेको भन्दै विरोध जनाउनु भयो। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले भने नियमित गर्दै आएको संसद अवरोधलाई आज पनि जारी राख्यो। संसदभित्र देखिएको यो विरोध संसद बैठक सकेर बाहिरिने क्रममा पनि देखियो। बैठकबाट बाहिरिने क्रममा विभिन्न दलका सांसदहरूले सदनमा सरकारले एमसीसी टेबल गरेको विषयलाई लिएर फरक विचार व्यक्त गर्नुभयो। नेपाली कांग्रेसका महामन्त्री एवं सांसद गगन कुमार थापाले एमसीसी सदनमा पेश भएर छलफलको लागि बाटो खुला भएको र पारित हुने समयसम्म सबै दलहरूबीच सहमति निर्माण हुने विश्वास व्यक्त गर्नुभयो। अवरोधको बीचमा संसद चल्छ कि चल्दैन, यो विषयमा छलफल होला कि नहोला भन्ने कुरा पनि आजबाट टुङ्गिएको छ। हामीले त्यही एउटा कुराको डर थियो। आजको छलफलमा नेकपा एमाले भाग लिनुभयो, मजदुर किसान पार्टीले, जनमोर्चाले, माओवादी पार्टीले सबैले भाग लिइसके पछाडि अब 12 गतेबाट यसमा सामान्य छलफल प्रारम्भ हुन्छ र छलफल प्रारम्भ भइसकेपछि छलफल कसरी हुन्छ, आज जसरी भएको छ त्यसै गरिकन हुन्छ। यसै गरिकन छलफल हुन्छ। छलफल भएर यसै गरी छलफल, नाराबाजीको बिचमा पनि छलफल हुन्छ भन्ने कुरा त आज नाराबाजी गर्नेहरूले नै छलफलमा भाग लिएर यसलाई पुष्टि गरिसक्नु भयो। सत्ता गठबन्धनको एक घटक एकीकृत समाजवादीका नेता चरणनाथ खनालले आर्थिक करार सम्झौता संसदमा ल्याउने प्रावधान नभए पनि संसदमा ल्याउने काम भएको र यसबाट भोलिका दिनमा पनि थप समस्या हुन सक्ने बताउनुभयो। सामान्य कहिलेकाहीँ अप्ठ्यारो परेका बेला आए पनि यो त गम्भीर महत्त्वको, दीर्घकालीन महत्त्वको, राष्ट्रको स्वाधीनतासँग, राष्ट्रको स्वतन्त्रतासँग, राष्ट्रको सार्वभौमसत्तासँग जोडिएको विषय हो। यो प्रमुख प्रतिपक्षी दलका मुख्य सचेतक विशाल भट्टराईले भने आफ्नो मुद्दा एवं माग सम्बोधन नगरी सडकमा भइरहेको अवरोधलाई व्यवस्था गरी सम्झौता सदनमा पेश गर्ने काम भएको भन्दै आफ्ना माग सम्बोधन नभएसम्म भोलिका दिनमा पनि संसदमा अवरोध जारी राखिने बताउनुभयो। हाम्रा एजेन्डाहरूलाई सम्बोधन नगरिकन हामी कुनै पनि काम कारबाहीमा भाग नलिने पूर्ववत रूपमा हाम्रो अभियान जारी रहन्छ। हामी घेराउ गर्छौं। लोकतान्त्रिक समाजवादी पार्टीका सांसद लक्ष्मण लाल कणले दलहरूबीच सहमति नगरी विरोधका बीच सम्झौता पेश हुनु र स्वयं सत्ता गठबन्धनमा रहेका दलहरूले नै विरोध गर्नुले राम्रो सन्देश प्रवाह नभएको उल्लेख गर्नुभयो। सरकार छोडेर विरोध गर्न पाइन्छ, संसदमा कुनै पनि प्रस्तावको विरोध गर्न पाइन्छ, तर सरकारकै प्रस्ताव आउने र सरकारकै गठबन्धनका एक दलले विरोध गर्न यो मिल्दैन। यो बिल्कुल गलत भयो। यसैबीच नेकपा एमाले आजको बैठकमा सांसद भीम रावललाई व्यक्तिगत रूपमा बोल्न दिएकोमा सभामुख समक्ष विरोध जनाएको छ। बैठक सकिएपछि सभामुखलाई भेटेर एमाले सांसदहरूले पार्टीले सदनको काम कारबाहीमा भाग नलिएको र संसदीय दलले पनि कुनै पनि सांसदलाई नाम नटिपाएको अवस्थामा रावललाई बोल्न दिएकोमा सभामुखको ध्यानाकर्षण गराएको हो। प्रकाश माउतको साथमा राजेन्द्र पोखरेल, नेपाल टेलिभिजन। नेपालले मुलुकको राष्ट्रिय आवश्यकता र प्राथमिकता अनुसार विकास सहायता स्वीकार गरी उपयोग गर्दै आएको परराष्ट्र मन्त्रालयले स्पष्ट गरेको छ। नेपालले स्वीकार गरेको अमेरिकी अनुदान सहयोग मिलेनियम च्यालेन्ज कम्प्याक्ट एमसीसी सहयोगका सम्बन्धमा विभिन्न सञ्चार माध्यममा सार्वजनिक भएका भ्रामक अभिव्यक्तिको खण्डन गर्दै सरकारले नेपालको पूर्वाधार निर्माण र विकासमा विकास सहायताले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको उल्लेख गरेको छ। आज एक विज्ञप्ति जारी गर्दै परराष्ट्र मन्त्रालयले मुलुकको राष्ट्रिय हित र प्राथमिकताका आधारमा नेपालले विकास सहायता स्वीकार गर्ने निर्णय गरेको र नेपाल र नेपाली जनताको हितमा कुन विकास सहायता आवश्यक हुन्छ भन्ने विषयलाई देशको सार्वभौम संसदले मात्रै निर्णय गर्ने यथार्थ स्मरण गराएको छ।
साथै नेपालले सधैँ स्वतन्त्र, सन्तुलित र असंलग्न परराष्ट्र नीति अवलम्बन गर्दै आएको, सोही नीति अनुरूप सार्वभौम सत्ता सम्पन्न राष्ट्रका रूपमा नेपालले आफ्नो राष्ट्रिय आवश्यकता र प्राथमिकता अनुसार विकास सहायता स्वीकार गरी उपयोग गरेको पनि विज्ञप्तिमा उल्लेख गरिएको छ। प्रमुख राजनैतिक दलबीच सहमति हुन नसक्दा विवादमा परेको अमेरिकी सहयोग परियोजना एमसीसी सम्झौता अन्ततः निष्कर्षतर्फ केन्द्रित भएको छ। यद्यपि विवाद र असहमति भने कायम नै छ र संघीय संसदबाट पारित भएपछि यसको कार्यान्वयनको प्रक्रिया पनि अगाडि बढ्नेछ। नेपालको ऊर्जा क्षेत्रको विकासका लागि महत्त्वपूर्ण मानिएको प्रसारण लाइन निर्माणका लागि यो परियोजना अर्को कोसेढुङ्गा बन्ने जानकारहरूको भनाइ छ। प्रतिनिधि सभामा दर्ता भएको 2 वर्ष 8 महिनापछि यो टेबल भएको हो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारका अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले 2076 असार 30 गते संघीय संसदमा सो सम्झौता दर्ता गर्नुभएको थियो। सरकार र एमसीसी बीच 2074 भदौ 29 गते भएको सम्झौता अनुसार 5 वर्षभित्र यस सहयोगबाट सञ्चालन हुने आयोजना सम्पन्न हुनुपर्नेछ। सम्झौता कार्यान्वयनमा जानु पूर्व प्रतिनिधि सभाको सामान्य बहुमतबाट अनुमोदन हुनुपर्ने भनी कानून, न्याय तथा संसदीय मामिला मन्त्रालयले 2075 साल पुस 26 गते राय दिएको थियो। यो सम्झौतामा हस्ताक्षर हुनुअघि गरिएको अध्ययनले विद्युत प्रसारण लाइनबाट 2 करोड 30 लाख तथा सडक मर्मत कार्यबाट 10 लाख जनताले प्रत्यक्ष लाभ प्राप्त गर्ने प्रारम्भिक अनुमान गरिएको छ। यी परियोजनाहरूबाट 50 लाख घरधुरीहरू लाभान्वित हुनेछन्। सरकार र एमसीसी बीच 2074 भदौ 29 मा अनुदान सहायतामा हस्ताक्षर भएको हो। श्वेता सिन्हा, नेपाल टेलिभिजन, काठमाडौँ। एमसीसी को विरोधमा आज भएको प्रदर्शनका क्रममा प्रहरीले 13 जनालाई नियन्त्रणमा लिएको छ। संसद भवन नयाँ बानेश्वर परिसरमा भएको विरोधी प्रदर्शनका क्रममा उनीहरूलाई नियन्त्रणमा लिइएको हो। प्रदर्शनको क्रममा प्रहरी र प्रदर्शनकारी दुवैतर्फ केही व्यक्ति घाइते भएका छन्। नेपाल प्रहरीका प्रवक्ता वरिष्ठ प्रहरी उपरीक्षक विष्णु कुमार केसीका अनुसार प्रहरीतर्फ 10 जना घाइते भएका छन्। प्रदर्शनकारीतर्फ पनि केही व्यक्ति घाइते भएको बताइएको छ। अहिले उपत्यकाको सुरक्षा अवस्था सामान्य रहेको नेपाल प्रहरीले जनाएको छ। समाचार अझै बाँकी छन्, तर एकैछिनको विश्रामपछि। विश्रामपछि समाचारमा स्वागत छ। नेपालमा लक्षित जनसङ्ख्याको 78% कोरोना विरुद्धको खोप लगाइएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। खोप अभियान सुरु भए यता लक्षित वर्गका 78% कोरोना विरुद्धको पूर्ण मात्रा खोप लगाइसकिएको मन्त्रालयको आजको प्रेस ब्रिफिङमा प्रवक्ता डाक्टर सङ्गीता मिश्राले जानकारी दिनुभएको हो। हालसम्म 1,76,64,516 जनाले पूर्ण मात्रा खोप लगाएका छन्। सरकारले यही चैत मसान्तसम्ममा 18 वर्षमाथिका सबै नागरिकलाई कोरोना विरुद्धको पूरा मात्रा खोप लगाइसक्ने लक्ष्य राखेको समेत प्रवक्ता डाक्टर मिश्राले उल्लेख गर्नुभएको छ। कम्तीमा पहिलो मात्रा र 78%लाई दोस्रो वा पूर्ण मात्रा कोभिड-19 विरुद्धको खोप प्रदान गरिसकिएको छ। त्यसैगरी लक्षित जनसङ्ख्याको 12 वर्षभन्दा माथिका 91%लाई कोभिड-19 खोपको पहिलो मात्रा र 76%लाई पूर्ण मात्रा खोप प्रदान गरिसकिएको छ। कुल जनसङ्ख्यामा 70%लाई कम्तीमा पहिलो मात्रा र 58%लाई दोस्रो मात्रा खोपको प्रदान गरिसकिएको छ। यसैबीच पछिल्लो 24 घण्टामा नेपालमा थप 262 जनामा कोरोना संक्रमण पुष्टि भएको पनि उहाँले बताउनुभयो। पोखरामा आज भीषण असिना परेको छ। विगत वर्षहरूको तुलनामा आज धेरै नै असिना परेको बुढापाकाहरूले बताएका छन्। दिउँसो 1 बजेदेखि 4:30 बजेसम्म लगातार असिना बर्सिँदा पोखराका सडक केही बेर अवरुद्ध भएका थिए। पोखराका न्यू रोड, चिप्लेढुङ्गा, बगर, अमरसिंह चोक, रानीपौवा भागमा असिनाले सडक नै छोपिएको थियो। सडकमा असिना हटाउन डोजर समेत प्रयोग गर्नु परेको थियो। असिनाले जनजीवन साथै व्यापार व्यवसाय प्रभावित बनाएको छ।
बाटोमा असिनाका थुप्राले यातायातका साधन चिप्लिने डर भएपछि प्रहरी र ट्राफिक प्रहरीले यातायातलाई व्यवस्थित गरी रोकेका थिए। असिना पानीले पोखरा महानगर क्षेत्रका कृषकको तरकारी, आलु, फलफुल, तोरी, गहुँ लगायत अन्नबालीमा पनि क्षति पुगेको छ र यस प्रकारको असिना परेर डोजर नै चलाउनु परेको पहिलो पटक भएको आफूले पाएको स्थानीय भिडियोग्राफर सञ्जय साक्यले बताएका छन् र यो भिडियो उनले खिचेका थिए। मनाङको निस्याङ गाउँपालिका अन्तर्गतका विभिन्न ठाउँमा आज बिहानैदेखि हिमपात भएपछि बस्तीहरूमा चिसो बढेको छ। गाउँपालिकाको खाङसार, टङ्की र मनाङ गाउँ, ब्राका, मुङजे, घ्यारू, गावालका साथै सदरमुकाम, चामे बजार क्षेत्रसहित कोतो, थानचोक, तिमाङमा पनि हिउँ परेको छ। त्यसैगरी नासो गाउँपालिकाको तिल्चे, नाचे, ताचे, ओडार गाउँ, घेराङ गाउँमा हिमपात जारी रहेको छ। सदरमुकाममा तापक्रम -7 डिग्री देखाएको छ। चिसोबाट जोगिनका लागि सतर्कता अपनाउन प्रहरी प्रशासनले स्थानीयलाई अनुरोध गरेको छ। नुवाकोटको पश्चिमी भेगमा रहेको किस्पाङको किर्ने बगरमा यात्रु बस दुर्घटनामा परेको छ। यात्रुले खचाखच भरिएको बस दुर्घटनामा परि 80 जना घाइते भएका छन्। घाइतेमध्ये 7 जना गम्भीर रहेका छन् भने 3 जनाको हेलिकप्टरबाट उद्धार गरी उपचारका लागि काठमाडौँ ल्याइएको जिल्ला प्रहरी कार्यालय नुवाकोटले जनाएको छ। बिदुरदेखि 25 किलोमिटर उत्तर पश्चिममा रहेको किस्पाङ गाउँपालिका 5 किर्ने बगरमा सोही गाउँपालिकाको साल्मेबाट यात्रु बोकेर काठमाडौँ आउँदै गरेको यात्रु बस दुर्घटनामा परेको नुवाकोटका प्रहरी प्रवक्ता तथा प्रहरी नायब उपरीक्षक रूपक खड्काले जानकारी दिनुभयो। बस सडकबाट 50 मिटर तल खसेको छ। बसमा क्षमताभन्दा बढी यात्रु राखिएका कारण ओह्रालो बाटोमा दुर्घटनामा परेको हुन सक्ने प्रहरीले अनुमान गरेको छ। अब बाँकी समाचार एकैछिनको विश्रामपछि। विश्रामपछि समाचारमा स्वागत छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजेन्द्र श्रेष्ठले मुलुकमा बसोबास गर्ने सबै समुदायलाई सामाजिक न्यायका साथै समानताका अवसर उपलब्ध गराउन सकेमा मात्रै समाजवाद सफल हुने बताउनु भएको छ। राष्ट्रिय समावेशी आयोगले अन्तर्राष्ट्रिय सामाजिक न्याय दिवसका अवसरमा आज काठमाडौँमा आयोजना गरेको कार्यक्रममा मन्त्री श्रेष्ठले पिछडिएका मानिसलाई जातको आधारमा मात्र नभएर वर्गीय प्रतिनिधित्वका आधारमा समावेशीकरण गरिनुपर्नेमा जोड दिनुभयो। जातीयतामा मात्रै सीमित नरहेको र भौगोलिकताका साथै आवश्यकताको सिद्धान्तमा पनि समावेशीकरण आधारित हुनुपर्नेमा उहाँको जोड थियो। मोडेलबाट अब समावेशी लोकतन्त्रको अग्रगामी मोडेलमा जानुपर्छ भन्ने मान्यता नेपालको संविधानले आत्मसात गरेको छ। राष्ट्रिय समावेशी आयोगका अध्यक्ष डाक्टर रामकृष्ण तिमल सेनाले राउटे नीति सिफारिस तथा ज्येष्ठ नागरिक लक्षित प्रतिवेदन तयार भएको उल्लेख गर्नुहुँदै आयोगले खस आर्य सूचीकरण अन्तिम अवस्थामा पुर्याएको तथा पिछडा वर्ग पहिचानको अध्ययन गरिरहेको अवगत गराउनु भएको थियो। जन्मको आधारमा नागरिकता दिनुपर्ने माग राख्दै विराटनगरका स्थानीयहरूले जिल्ला प्रशासन कार्यालय अगाडि विरोध प्रदर्शन गरेका छन्। सरकारले नागरिकता नदिएका कारण आफ्ना छोराछोरीहरू पढ्न र जागिर खानबाट वञ्चित भएको तथा विदेश जान नपाएको भन्दै उनीहरूले तत्काल नागरिकता दिन माग गरेका हुन्। प्रदर्शनमा सहभागीहरूले सबै सेवा सुविधाबाट वञ्चित भएको भन्दै नाराबाजी गरेका थिए। उनीहरूले बाबुआमाको नागरिकता हुने तर छोराछोरीले भने नागरिकता नपाउने स्थिति भएकोले तत्काल कानुन ल्याउन माग गरेका थिए। पछिल्लो समय कोरोना संक्रमण कम हुँदै गए पनि जोखिम भने कायमै रहेको विज्ञहरूले बताएका छन्। यसै सन्दर्भमा विभिन्न जिल्लामा कोरोना विरुद्ध सचेतनाका अभियानहरू सञ्चालन भइरहेका छन्। काभ्रेपलाञ्चोक जिल्लामा कोरोना संक्रमण नियन्त्रणका लागि भइरहेका प्रयासबारे तयार पारिएको सामग्री कोरोना केयरमा। कोरोना संक्रमण रोकथाम र नियन्त्रणका लागि जिल्लाहरूमा खोप अभियानसँगै सचेतनाका कार्यक्रमहरू पनि सञ्चालन भइरहेका छन्। कोरोना संक्रमण दरमा ओह्रालो लागिरहेको भए पनि जोखिम कायमै रहेकाले सरकारले जारी गरेका जनस्वास्थ्यका मापदण्डको पालना अनिवार्य गर्न विज्ञहरूको सुझाव रहेको छ। काठमाडौँ उपत्यका नजिकै रहेको काभ्रेपलाञ्चोक जिल्लामा पछिल्लो समय कोरोना संक्रमणको दर घटेको छ। जिल्ला स्वास्थ्य कार्यालयका अनुसार
खोप अभियान सञ्चालन भइरहेको छ। हालसम्म 85% नागरिकले कोरोना विरुद्धको खोप लगाएका छन्। अहिले काभ्रेपलाञ्चोकमा चाहिँ नि कोरोनाको संक्रमणको दर चाहिँ नि अत्यन्तै कम छ र अहिले हामीले खोपको अभियानलाई चाहिँ नि तीव्र रूपमा चाहिँ अगाडि बढाइरहेका छौँ। करिब हाम्रो चाहिँ नि 85% जतिले चाहिँ अहिले खोप लगाइसकेको अवस्था छ। काभ्रेपलाञ्चोक जिल्लामा जनस्वास्थ्यका मापदण्ड पालना गर्नका लागि जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन भइरहेको छ। जिल्लाका 13वटै स्थानीय तहहरूसँगको समन्वयमा खोप लगाउनका लागि खोज र खोप अभियान पनि सञ्चालन भइरहेको जिल्ला स्वास्थ्य कार्यालय काभ्रेपलाञ्चोकले जनाएको छ। अहिले पनि जोखिम चाहिँ नै कायम नै छ। हामीले त्यसरी नै यसलाई बुझेका छौँ र खास गरेर जनस्वास्थ्यको अभियानहरू चाहिँ नि हामीले निरन्तर अगाडि बढाइरहेका छौँ र त्यसको लागि चाहिँ नि अब हाम्रो 13वटा जुन नगरपालिका र हाम्रो चाहिँ गाउँपालिकाहरू जम्मा चाहिँ 13वटा स्थानीय सरकार रहेको छ र सबै तहबाट चाहिँ नि हामीले यसको विरुद्धमा चाहिँ नि अभियानहरू निरन्तर सञ्चालन गरिरहेका छौँ र खास गरेर खोप चाहिँ नि जुन छुटेको छ त्यसको लागि चाहिँ नि खोज र खोप अभियान चाहिँ नि हामीले सञ्चालन गरिरहेको छौँ। कोरोना संक्रमण रोकथाम र नियन्त्रणका लागि खोप लगाउन र जनस्वास्थ्यका मापदण्डको पालना गर्न जिल्ला स्वास्थ्य कार्यालय काभ्रेपलाञ्चोकले जिल्लावासीमा आग्रह गरेको छ। पछिल्लो समय जनस्वास्थ्यका मापदण्ड पालनामा केही हेलचक्राइ भइरहेको पाइएकोले सजग हुन र अनिवार्य सरकारले जारी गरेका स्वास्थ्य मापदण्ड पालना गर्न अपिल गरिएको छ। खास गरेर कोभिडको विरुद्धको जुन खोप छ त्यो काभ्रेपलाञ्चोक जिल्लामा सफल नै रहेको छ र अझ पनि छुटफुट जो छ त्यहाँ चाहिँ खोप पुर्याउनु पर्ने जरुरी छ। त्यसले गर्दाखेरि हामीहरू त्यसमा लागिरहेका छौँ र हामी समग्र आम समुदायलाई पनि त्यो चाहिँ आग्रह गर्न चाहन्छौँ खोपको सन्दर्भमा। र अर्को चाहिँ जनस्वास्थ्यको जुन मेजर छ जनस्वास्थ्यको मेजर मास्कको प्रयोग गर्ने, भिडभाड नगर्ने, दूरी कायम गर्ने र हातको सरसफाइमा ध्यान दिने, भिडभाडमा नबस्ने यी चिजहरू अत्यन्तै महत्त्वपूर्ण छ। यसको लागि चाहिँ हामी पुनः सबै महानुभावहरूसँग चाहिँ यो जनस्वास्थ्यको मापदण्ड पालना गर्नलाई चाहिँ हामी आग्रह पनि गर्न चाहन्छौँ। कोरोना संक्रमण दर कम भएको भन्दै लापरवाही गर्ने हो भने जुनसुकै बेला पनि अर्को भेरिएन्टको खतरा छ। कोरोना संक्रमण नियन्त्रण गर्न सरकारको प्रयासले मात्र सम्भव नहुने भएकाले नागरिक पनि सचेत हुन जरुरी रहेको छ। कोरोना विरुद्धको खोप लगाउन र जनस्वास्थ्यका मापदण्डको पालना गर्न विज्ञहरूले सुझाव दिएका छन्। प्रदेश नम्बर 1 का प्रदेश प्रमुख परशुराम खापुङले राष्ट्रिय एकता, भौगोलिक अखण्डता र सार्वभौम सत्ता बलियो बनाउन एनटिभी इटहरी च्यानलले महत्त्वपूर्ण भूमिका खेलेको बताउनु भएको छ। प्रदेश प्रमुख खापुङले आज एनटिभी इटहरी च्यानल निरीक्षणका क्रममा सो कुरा बताउनु भएको हो। एनटिभी इटहरी च्यानलबाट प्रसारण हुने समाचार तथा कार्यक्रमहरूले प्रदेश नम्बर 1 का जात जातिहरूको भाषा, कला, संस्कार, संस्कृतिको विकासमा समेत सहयोग पुगेको प्रदेश प्रमुख खापुङले बताउनु भयो। सञ्चालनमा आएको 2 वर्षमै आर्थिक र प्रशासनिक रूपमा सक्षम भई प्रसारण भइरहेको भन्दै उहाँले च्यानलको प्रशंसा पनि गर्नुभयो। राष्ट्रिय एकता बलियो नभइकन राष्ट्रिय एकता बलियो नभइकन त्यो देशको स्वतन्त्रता, त्यसको भौगोलिक अखण्डता र सार्वभौम नेपाली नागरिकको त्यो बलियो भएर जान्छ। त्यो काममा यो टिभीले असाध्यै राम्रो काम गरेको छ। एनटिभी इटहरी च्यानलबाट प्रसारण हुने सामग्रीहरू विविधतायुक्त, समावेशी एवं सन्तुलित भएको प्रदेश प्रमुख खापुङको भनाइ छ। आर्थिक स्थिति पनि धेरै राम्रो हुँदै गयो। कलिलो उमेर छ, कलिलो उमेरमा भए पनि, सानै बच्चा भए पनि यसले राम्रोसँग बाँडिसक्यो भने कि हिँड्नै थालेको, दौडिनै थालेको मैले थाहा पाएको छु। समाचार बुलेटिनको क्रममा प्रमुख समाचार फेरि एकपटक। एमसीसी परियोजना सम्झौता संसदीय अनुमोदनका लागि नाराबाजी बीच प्रतिनिधि सभामा पेश। विशुद्ध विकासका लागि सम्झौता गरिएको सरकारको भनाई। राष्ट्रिय हित र प्राथमिकताका आधारमा नेपालले विकास सहायता स्वीकार गर्ने गरेको परराष्ट्र मन्त्रालयद्वारा स्पष्ट। सधैँ स्वतन्त्र, सन्तुलित र असंलग्न परराष्ट्र नीति अवलम्बन गरिएको उल्लेख।
लक्षित जनसङ्ख्याको 78% कोरोना विरुद्धको खोप लगाइसकिएको स्वास्थ्य मन्त्रालयको भनाई। पछिल्लो 24 घण्टामा थप 262 जनामा कोरोना पुष्टि, 4 जनाको मृत्यु। पोखरामा घण्टौँसम्म पर्यो असिना पानी, यातायात नै अवरुद्ध बनेपछि डोजर लगाएर असिना हटाइयो, अन्नबालीमा ठूलो क्षति। ग्रिसको तटीय क्षेत्रमा आगो लागिरहेको पानी जहाजबाट 1 जनाको जीवितै उद्धार, 11 जना बेपत्ता, 3 दिनदेखि लिभेन जहाजको आगो। र आइसिसी पुरुष टी20 विश्वकप ग्लोबल छनौट अन्तर्गत समूह चरणको अन्तिम खेलमा नेपालले भोलि क्यानाडासँग प्रतिस्पर्धा गर्दै समूह विजेता बन्ने नेपालको लक्ष्य। स्थानीय स्तरमा उत्पादन हुने तोरीको तेलको माग बढ्न थालेपछि पाँचथर जिल्लामा तोरी खेती विस्तार हुँदैछ। तीनै तहका सरकारबाट पक्की कुलो निर्माण गरिदिएर सिंचित क्षेत्र बढेका कारण पनि तोरी खेती लगाउने कृषक उत्साहित भइरहेका छन्। पाँचथर जिल्लामा तोरी खेती गर्ने क्रम बढेको छ। बजारमा पाइने रिफाइन तेल स्वास्थ्यवर्धक नहुने भन्दै आफै उत्पादन गरेको स्थानीय जातको तोरीको तेल उपयोग गर्न थालेपछि तोरी खेती बढाएका हुन्। जिल्लाको अधिकांश स्थानमा तोरी उत्पादन हुने गरेको छ। पर्याप्त जमिन भएका किसानले तोरी खेती गर्दै आएका छन्। स्थानीय स्तरमा उत्पादन गरी बनाएको तोरीको तेल बजारमा बढी माग हुन थालेपछि तोरी खेती बढाएका हुन्। बजार नजिक रहेको जमिनहरूमा तोरी छरेर सब्जी बिक्रीबाट समेत मनग्गे आमदानी हुने भन्दै तोरी रोप्न थालेको किसान बताउँछन्। अलि मल पुगेर राम्ररी गर्नु हो भने त यहाँ फल्छ नि 4-5 मिनट तोरी। अनि राम्रो गर्न सक्दा पानी पनि चाहियो, पानी सिँचाइ नहुँदा हुँदैन, सिँचाइ गर्नु पर्यो, खोलाबाट ल्याउनु पर्यो पानी, खोलामा हिँड्नु पर्यो, लामो छ कुलो। पाँचथर जिल्लाको 8 स्थानीय तहको 60 वडाहरूमा तोरी खेती गर्दै आएका छन्। तेलहन बालीको रूपमा लगाएको तोरी एकै व्यक्तिले 3 देखि 5 मुरीसम्म उत्पादन गर्दै आएका छन्। पछिल्लो समय तीनै तहको सरकारबाट सिँचाइ कुलो निर्माणले सिंचित क्षेत्र बढेपछि तोरी विस्तार हुन थालेको कृषि ज्ञान केन्द्रले जनाएको छ। विगत वर्षहरूमा जिल्लामा 552 हेक्टर जमिनमा तोरी खेती हुन्थ्यो भने 5500 किसानले खेती गर्दै आएको तथ्याङ्क छ। 412 मेट्रिक टन उत्पादन हुने तोरी स्थानीय र प्रदेश सरकारबाट पक्की कुलो निर्माण गरिदिएर यति बेला 1000 बढी हेक्टरमा 1500 मेट्रिक टन बढी तोरी उत्पादन हुन थालेको कृषि ज्ञान केन्द्रले जनाएको छ। कृषि ज्ञान केन्द्र र स्थानीय तहबाट उपकरण तथा प्राविधिक ज्ञान पाउन थालेपछि किसानले तोरी खेती विस्तार गर्न थालेको जनप्रतिनिधिहरूको भनाइ छ। विजय बोदलावती, नेपाल टेलिभिजन, प्रदेश नम्बर 1, पाँचथर। पर्यटन प्रवर्धनका लागि रोल्पाको रोल्पा नगरपालिका 4 दहचौरमा बुद्ध पार्क निर्माण गरिएको छ। लुम्बिनी प्रदेशको पर्यटन वन तथा वातावरण मन्त्रालयको लगानीमा गुरुङ गाउँमा रहेको सिद्धथान सामुदायिक वन उपभोक्ता समितिको लगानीमा बुद्ध पार्क निर्माण गरिएको हो। गुरुङ गाउँ सामुदायिक होमस्टेमा बास बस्न जाने पर्यटकलाई मध्यनजर गर्दै गत वर्ष बुद्ध पार्क निर्माण गरिएको होमस्टेका अध्यक्ष हरिजङ गुरुङले जानकारी दिनुभयो। अब मुलुक बाहिरका खबर। ग्रिसको तटीय क्षेत्रमा गत शुक्रबार आगो लागेको पानी जहाजबाट 1 जनालाई आज जीवितै उद्धार गरिएको छ भने 11 जना हराइरहेका छन्। पानी जहाजमा अझै पनि आगो निभिसकेको छैन। जीवितै फेला परेको व्यक्ति बेलारुसी रहेको हुन सक्ने तटरक्षले बताएका छन्। इटलीको स्वामित्वमा रहेको जहाजमा 290 जना भन्दा बढी यात्रु तथा चालक दलका सदस्य थिए। साथै 153 वटा ट्रक र 32 वटा कार पनि थिए। 280 जनालाई उद्धार गरिए पनि 11 जना भने बेपत्ता छन्। बाँकी समाचार एकैछिनमा। अब आर्थिक समाचार। विश्व बैंकको आर्थिक सहयोगमा डडेलधुराको सदरमुकाम स्थित अमरगढी नगरपालिकामा शहरी शासकीय पूर्वाधार सुधार कार्यक्रम सुरु गरिएको छ। सुदूरपश्चिमका 2 स्थानीय तहमा लागू भएको यो कार्यक्रम डडेलधुराको अमरगढी नगरपालिकाका र कैलालीको लम्कीचुहा नगरपालिकामा कार्यान्वयन गरिएको हो। कार्यक्रम मार्फत टोलटोलमा पीसीसी ग्रामीण बाटो, स्तरीय सडकका साथै विद्यालय पूर्वाधार समेत निर्माण भइरहेका छन्। अमरगढीका 11वटै ओडाका विभिन्न गाउँमा सडक निर्माण, विद्यालय भवन मर्मत तथा रङरोगन, फिल्ड निर्माण, स्वास्थ्य सुधार तथा सिंचाई योजना निर्माण गर्न लागि अमरगढी नगरपालिकाका प्रमुख विश्वेश्वर प्रसाद ओझाले जानकारी दिनुभयो।
चुहारमा लागू भएको छ। यो कार्यक्रम मार्फत हामीले 3 वर्षमा 22 करोड 23 लाख बराबरको पूर्वाधार विकासका क्षेत्रमा खर्च गर्छौँ। धितोपत्र बजारमा शेयर कारोबार मापक नेप्से परिसूचक आज पनि दोहोरो अङ्कले ओह्रालो लागेको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार साताको पहिलो दिन नेप्से परिसूचक 39.4 अङ्कले ओह्रालो लागेर 2693.1 मा ओर्लिएको छ। यस्तै ठूला कम्पनीको शेयर कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक 4.99 अङ्कले घटेर 513.64 मा पुगेको छ। नेपाल राष्ट्र ब्याङ्कले चालु आर्थिक वर्षको मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा मार्फत शेयर लगानीका सम्बन्धमा कडा व्यवस्था गरेपछि त्यसको असर शेयर बजारमा देखिएको हो। कुल 230 कम्पनीको 71,22,299 किता शेयर 4,08,64,74,828 रुपैयाँमा खरिद बिक्री भएको छ। कारोबार भएका कुल 13 उपसमूह मध्ये आज अन्य उपसमूहको मात्रै शेयर मूल्यमा वृद्धि भएको छ। खेलकुद समाचार। नमस्कार, खेलकुद समाचारमा स्वागत छ। आईसीसी पुरुष टी20 विश्वकप ग्लोबल छनौट अन्तर्गत समूह चरणको अन्तिम खेलमा नेपालले भोलि क्यानाडासँग प्रतिस्पर्धा गर्दैछ। नेपाल र क्यानाडा बीचको खेल ओमानको अल एमिरेट क्रिकेट मैदानमा नेपाली समयअनुसार दिउँसो 4:15 बजे सुरु हुनेछ। छनौट अन्तर्गत अघिल्ला दुवै खेल जितिसकेको नेपाल क्यानाडामाथि जित निकाले समूह विजेताको रूपमा अन्तिम 4 मा प्रवेश गर्नेछ। नेपालको लक्ष्य पनि समूह विजेता बन्ने नै रहेको छ। यदि नेपाल पराजित भएमा रन रेटको आधारमा सेमिफाइनलको यात्रा टुङ्गो लाग्नेछ। प्रतियोगिता अन्तर्गत नेपालले पहिलो खेलमा ओमानलाई 39 रनले पराजित गर्दा दोस्रो खेलमा फिलिपिन्सलाई 136 रनले पराजित गरेको थियो। क्यानाडाले भने पहिलो खेलमा फिलिपिन्सलाई 118 रनले पराजित गरे पनि दोस्रो खेलमा ओमानसँग 9 विकेटले पराजित भएको थियो। भोलि नै सेमिफाइनल पुग्ने सम्पूर्ण टोलीको टुङ्गो लाग्नेछ। यसैबीच नेपाली राष्ट्रिय क्रिकेट टोलीले त्रिदेशीय अन्तर्राष्ट्रिय श्रृङ्खला खेल्ने भएको छ। नेपाल क्रिकेट संघ क्यानले आज नेपालले मलेसिया र पपुवा न्यू गिनी PNGसँग श्रृङ्खला खेल्ने जनाएको छ। नेपालले घरेलु मैदान त्रिभुवन विश्वविद्यालय क्रिकेट मैदानमा सो प्रतियोगिता खेल्नेछ। हाललाई मिति भने क्यानले सार्वजनिक गरेको छैन। लामो समय थप्प रहेको नेपाली क्रिकेट अहिले केही समय यता चलयमान बन्दै आएको छ। शहीद स्मारक ए डिभिजन लीग फुटबलमा न्युरो टिम एनआरटीले 8 पटकको विजेता मनाङ मर्साङ्दी क्लबलाई हराउँदै महत्वपूर्ण 3 अङ्क बटुलेको छ। लीगको सर्वाधिक सफल टोली मनाङ एनआरटीसँग 1-0 गोल अन्तरले पराजित भएको हो। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा एनआरटीलाई जित दिलाउन विदेशी खेलाडी मेसुके ओलुमौले खेलको 26औं मिनेटमा निर्णायक गोल गरे। दर्शन गुरुङको फ्री किक बलमा मेसुकेले गोल गरेका हुन्। यस जितसँगै एनआरटीले 12 खेलमा 20 अङ्क जोडेको छ। एनआरटी लीगको दोस्रो स्थानमा समेत उक्लिएको छ। पराजित मनाङ भने तेस्रो स्थानमा झरेको छ। त्यस्तै आज नै भएको पहिलो खेलमा जौलाखेल युथ क्लबले हिमालयन शेर्पा क्लबमाथि 2-1 गोलको जित निकाल्दै रेलिगेसनको खतरालाई कम गरेको छ। खेलकुद समाचारमा अब एकैछिन विज्ञापन। अब मौसम। देशका उच्च पहाडी र हिमाली भेगमा आज राति सामान्यदेखि पूर्ण बदली रही बाँकी भेगमा आंशिक बदली हुने तथा पहाडी भेगका केही ठाउँमा मेघ गर्जन सहित हल्का वर्षा हुन सक्ने तथा उच्च पहाडी र हिमाली भेगका केही ठाउँमा हल्का हिमपात पनि हुन सक्ने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँमा आज राति न्यूनतम तापक्रम 5 र 7 डिग्री सेल्सियस बीच र भोलि दिउँसो अधिकतम तापक्रम 18 र 20 डिग्री सेल्सियस बीच रहने अनुमान छ। अब मौसम सम्बन्धी थप विवरण तालिकामा। मौसमको तालिका अनुसार असिना पानी परेको पोखरामा आज 19.8 मिलिमिटर
वर्षा भएको थियो। बुलेटिनको अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। एमसीसी परियोजना सम्झौता संसदीय अनुमोदनका लागि नाराबाजी बीच प्रतिनिधि सभामा पेश। विशुद्ध विकासका लागि सम्झौता गरिएको सरकारको भनाई। राष्ट्रिय हित र प्राथमिकताका आधारमा नेपालले विकास सहायता स्वीकार गर्ने गरेको परराष्ट्र मन्त्रालयद्वारा स्पष्ट। सधैँ स्वतन्त्र, सन्तुलित र असंलग्न परराष्ट्र नीति अवलम्बन गरिएको उल्लेख। लक्षित जनसङ्ख्याको 78%लाई कोरोना विरुद्धको खोप लगाइसकिएको स्वास्थ्य मन्त्रालयको भनाई। पछिल्लो 24 घण्टामा थप 262 जनामा संक्रमण, 4 जनाको मृत्यु। पोखरामा घण्टौँसम्म पर्यो असिना पानी। यातायात नै अवरुद्ध बनेपछि डोजर लगाएर असिना हटाइयो। अन्नबालीमा ठूलो क्षति। ग्रिसको तटीय क्षेत्रमा आगो लागिरहेको पानी जहाजबाट 1 जनाको जीवितै उद्धार। 11 जना बेपत्ता। 3 दिनदेखि निभेन जहाजको आगो। र आइसिसी पुरुष टी20 विश्वकप ग्लोबल छनौट अन्तर्गत समूह चरणको अन्तिम खेलमा नेपालले भोलि कनाडासँग प्रतिस्पर्धा गर्दै समूह विजेता बन्ने नेपालको लक्ष्य। समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।